हमी समुदाय संग जति अटैचमेंट रहेगा हमी काम गये होने समुदाय हमी त्यति नै हमी माथि विश्वास गर्छ। नमस्ते, मेरो नाम विश्राम कोरी हो। म करुणा सेचन द्वारा संचालित नेपाल एकीकृत विकास परियोजना अन्तर्गत रहेर एज अ सोशल मोटिभेटर रहेर म काम गरिरहेको छु। हाम्रो परियोजनाद्वारा एउटा बिएफसी जुन कि बेटर फ्युचर काउन्सिल सुन्दर भविष्य निर्माण समिति भनेर एउटा गठन गरिएको छ, जुन कि हाम्रो यशोधरा गाउँपालिका र विजयनगरमा दुइटै रहेको छ। र यशोधरामा कुरा गर्नु हो भने यो 11 सदस्यीय समिति जुन गठन गरिएको छ, यो हाम्रो यशोधरा गाउँपालिकाको वडा नम्बर 5 गाउँ रहेको छ। त्यो 5 गाउँलाई समेटेर 11 सदस्यीय निर्माण समिति गठन भएको छ। त्यो समिति गठन गर्नुको मुख्य उद्देश्य के रहेको छ, जुन यो गाउँको जुन 5 गाउँको समस्याहरू के रहेको छ, त्यो समस्या हाम्रो यो संस्थाले अब पुरै गाउँको समस्या के रहेको छ त हामीले बुझ्न सक्दैनौँ। तर जुन प्रत्येक गाउँ गाउँबाट जुन प्रतिनिधि गरेर जुन सहभागीहरू आएका छन् यो समितिमा, उहाँहरूले आफ्नो गाउँको समस्या उहाँहरूले आफैले थाहा छ। त्यो अनुसारले आफ्नो गाउँको समस्या हामीले कसरी समाधान गर्न सक्छौँ, त्यो कुराहरू बुझाउनको लागि बुझ्नको लागि त्यो खास गरेर यो एउटा निर्माण समिति जुन गठन गरिएको छ बिएफसी। र त्यो समिति हाम्रै समस्या हो, हाम्रै सवाल हो, हामीले नै समाधान गर्नुपर्छ, त्यो सोचले त्यो खास गरेर त्यो निर्माण समिति गठन भएको छ। र सोही अनुसारले हाम्रो बिएफसीले आफ्नो गाउँको त्यहाँ के समस्याहरू रहेको छ, के सवालहरू रहेको छ, त्यो समस्या र सवालहरू उहाँहरू लिएर प्रत्येक महिनाको एउटा उहाँहरूको मिटिङ हुन्छ। त्यो मिटिङमा उहाँहरूले त्यो राख्नुहुन्छ र त्यो समस्या समाधान गर्नको लागि हामीले के गर्न सक्छौँ, त्यो हामीले पालिकामा जाने कि वडामा जाने अथवा हामीले गर्न सक्ने, त्यसको लागि उहाँहरूले योजना बनाउनुहुन्छ। सोही अनुसारले हाम्रो बेटर फ्युचर जुन काउन्सिल छ त्यो अनुसारले उहाँहरू काम गरिराख्नु भएको छ। हामी समुदायसँग जति एट्याचमेन्ट रहेर हामी काम गऱ्यौँ भने समुदाय हामी त्यति नै हामी माथि विश्वास गर्छ। यदि हामी समुदायसँग यदि टाढा रहन्छौँ भने त्यो वास्तवमा समुदायले पनि हामीलाई त्यो एउटा कर्मचारीको रूपमा हेर्छ। त्यो अनुसारले हामी समुदायसँग र हाम्रो त्यहाँ रहेका सरोकारहरूसँग जति हामीले सम्पर्क समन्वय सहकारी गरेर जान्छौँ, त्यो अनुसारले हामीले लिएको जुन लक्ष्य र उद्देश्य छ त्यो हामीले सजिलैसँग र छिटो तरिकाबाट हामीले एचिभ गर्न सक्छौँ।